कान आएर बस्छ अनि देन कम्प्लिकेसन सुरु हुन्छ। सो बिस्तारै तपाईँहरूको पनि सबै कुरा ग्रोथ हुन्छ र मैले भने तपाईँहरू सबै स्टार मैले जुन देख्छु मैले वर्ल्ड कप खेलेर चाहिँ त्यो इन्डियन मात्रै होइन कि हाम्रा नेपालीहरू पनि पुरै त्योभन्दा खतरा देखाएको छ क्या नेपाली। अब लाइफलाई यसरी लान्छु भनेर तपाईँले अलिकति प्रयास गर्नुहोस्। त्यस पछाडि भनेको मैले तपाईँलाई कसरी डेस्टिनेसनमा पुर्याउनु मन गर्छु। 2010, 11, 12 को अगाडि के त्यो बेलामा म पनि त्यस्तै थिएँ कि रिसले खेल्थेँ, लाइक गलत वर्डहरू युज गरेर बलिङ फेस गर्थेँ। लाइक हुन्छ नि बल फाल्न चाहिँ नि यसलाई म त्यो बक्सरले हान्छ नि जसरी रिसले त्यसरी नै थियो कि मेरो माइन्डसेट ब्यालेन्स थिएन कि। त्यही पनि पर्फर्मेन्स त हुन्थ्यो तर त्यो ब्यालेन्स स्टेट अफ माइन्ड थिएन कि। सो त्यसले लाइक जति फुल पोटेन्सियल मेरो निक्लिनु पर्ने हो त्यो निक्लिँदैन थियो जस्तो लाग्थ्यो कि मलाई चाहिँ। सो यो गर्ने बित्तिकै रिजल्ट चेन्ज हुन थाल्यो कि मेरो पर्सनल एक्सपिरियन्समा चाहिँ। तिमी बर्मुडाको टुरमा पनि थियो नि होइन? सो त्यहाँबाट त्यो हामीले गरेको 2 महिना भएको थियो कि त्यो यो ब्रिदिङ स्टार्ट गरेको। सो त्यसपछि बर्मुडाको टुर भयो होइन? त्यो बर्मुडाको टुरबाट नेपाल क्रिकेटको खासमा चाहिँ स्ट्यान्डर्ड चेन्ज भयो कि। फर्स्टमा त म एउटा आर्ट अफ लिभिङलाई चाहिँ थ्याङ्क यू भन्न चाहन्छु यो प्रोग्राम अर्गनाइज गरेकोमा, र गुरुलाई नि थ्याङ्क यू भन्न चाहन्छु होइन। उहाँले चाहिँ आफ्नो टाइम समय चाहिँ आफूले सिकेको कुराहरू हामीहरूसँग चाहिँ एउटा सर्ट पिरियडमा चाहिँ हामीहरूसँग सेयर गर्नुभयो। र टिमको इन्भाइरोमेन्टको बारेमा भन्दाखेरि टिममा अलि यो प्रोग्राम गर्नुभन्दा अगाडि अलि ओपन अप थिएन। ओपन अप भन्नाले मान्छेहरू घुलमिल भइरहेको थिएन राम्रोसँग, या उनीहरू हिचकिचाएर हुन्छ कि या डराएर हुन्छ होइन, या सिनियर जुनियरको त्यो डिस्टेन्स भएको भएर नि हुनसक्छ होइन। त्यो चाहिँ अहिले मजाले चाहिँ ओपन अप भइरहेछन् केटाहरूले जम्मै। अनि कमान्डरलाई नि अब सजिलो भइरहेछ, मलाई नि सजिलो भइरहेछ भन्नु होइन। अनि यो यहाँ क्लास मेडिटेसन त म गरिरहेको थिएँ होइन। यहाँ क्लास लिँदाखेरि मलाई चाहिँ अहिले चाहिँ अलिक फिल भएको कुरा त्यो एग्रेसिभको भइरहेछ होइन। को के भइरहेछ भने त्यो अवेरनेस चाहिँ अझै रिभिजन भएको जस्तो लाग्यो होइन। त्यो अवेरनेस चाँडै क्याचअप गरिरहेको छु होइन। कसले के गरिरहेछ र को कसरी बोलिरहेछ होइन, अनि कसको इन्टेन्सन चाहिँ कस्तो छ भन्ने कुरा चाहिँ त्यो चाँडै चाहिँ एब्जर्भ भइरहेछ भन्नु। अनि हजुरको बारेमा भन्दाखेरि चाहिँ हजुरको चाहिँ मलाई त्यो थेगु चाहिँ एकदमै मन पर्यो। अनि चाहिँ हजुरसँग मलाई विश्वास छ पछि गएर मैले धेरै कुराहरू सिक्ने मौका पाउनेछु। हजुरको बारेमा म पछि गएर अझै डिपली चाहिँ बुझ्न चाहन्छु। मैले भन्दाखेरि चाहिँ अब म पहिला यो क्लास लिनु भन्दाखेरि चाहिँ यो ह्यावाला लाग्थ्यो कि मलाई चाहिँ भित्रबाट कस्तो होला यो के हो किन चाहियो वाला फिल हुन्थ्यो। अनि मैले 2 दिन मात्रै गरेँ। म अलि हल्ला हल्ला गर्ने मान्छे हो उस्तै, अनि अलि चटपटे यताउति यस्तो। अनि अहिले चाहिँ के भइरहेछ भन्दाखेरि हिजोदेखि चाहिँ अलिअलि मलाई अलि शान्त बस्न मन लागिरहेछ। सुरुमा स्टार्टिङमा यो के क्लास हो भनेर मलाई त्यति आइडिया थिएन। अब के होला है, अब म्याचको बेलामा यस्तो हामी गर्न गइरहेछौँ है, यो एउटा हामीले टाइम वेस्ट पो गरिरहेछौँ कि जस्तो लागिरहेको थियो। तर यो क्लास जोइन भइसकेपछि के भयो भनेपछि एउटा मैले देखेँ म चाहिँ एज ए एउटा टिमको कमान्डर आफ्नै टिममा सबै यसो टिम स्पिरिट अलि राम्रो देखेँ जस्तो लाग्यो। कम्बिनेसनहरू राम्रो, जस्तो पहिलाको जस्तो त्यो बच्चापनहरू जस्तो नभएको जस्तो अब त्यो एउटा म्याचुरिटी आए जस्तो है। अब राम्रो राम्रो कुराहरू पनि सुनिरहेको थिएँ मैले होइन। अब जस यो क्लासले धेरै हेल्प गरे जस्तो लाग्छ। अब म कमान्डर भएको नाताले मलाई पनि कमान्डसिप गर्न यो क्लासले अलि सिकायो कि जस्तो पनि लाग्छ। अनि हजुरको बारेमा भन्नुपर्दा
हजुरलाई थ्याङ्क यू भन्न चाहन्छु। मलाई चाहिँ यो गर्नुभन्दा पहिला चाहिँ अलिकति म अलिकति एग्रेसन बढी नै छ होइन, अलि त्यति पनि कम चाहिँ भएको छैन, तर अलि 2-3 दिनमा चाहिँ अलिकति हल्का ब्यालेन्स लागिरहेछ अनि रस भयो जस्तो लागिरहेको थियो। अहिले चाहिँ यो गरेदेखि चाहिँ अलिकति स्लोली आफ्नो हिसाबले टाइम गइरहेको जस्तो, आफूले चाहे जस्तो भइरहेको जस्तो फिल चाहिँ भइरहेछ। मेरो चाहिँ अब यस्तो ग्रुपमा बस्दाखेरि कमेडी गर्ने होइन बोलिराख्ने बानी थियो, अहिले यो 2 दिनमा चाहिँ अलि कम भयो जस्तो फिल भएको छ। अब हेरौँ फेरि गर्दै गयो भने पुरै कम हुन्छ कि कम्प्लिटली, पुरै त नहोस् तर अलिअलि चाहिँ आफ्नो बानी यही बानी मन पनि पर्छ फेरि। अनि हजुरलाई देख्ने बित्तिकै पोजिटिभ भाइब्स आउँछ अनि उस्तै त हाँसिरहेको छु, झन् हजुरलाई देख्यो भने त हाँस्न छोड्नै मन लाग्दैन। मलाई चाहिँ होइन अब यो टुर्नामेन्ट स्टार्ट हुँदा नि फर्स्ट म्याचमा अलि जुन स्टेट अफ माइन्ड थियो नि फर्स्ट र थर्ड म्याचमा, त्यो चाहिँ फोर्थ म्याचमा चाहिँ थिएन कि अलि माइन्ड डाइभर्ट भइरहेको थियो ब्याटिङ गर्ने बेला नि, त्यो कामनेस थिएन कि। अनि त्यो 1-2 दिन पनि भयो, नेक्स्ट डे पनि 1 दिन भयो। तर आज जसरी प्र्याक्टिस गर्न गयो नि त त्यतिखेर त्यो चाहिँ आज त्यो माइन्ड चाहिँ थिएन क्या, एकदम शान्त। चाहिँ म चाहिँ यो सुरु गर्नुभन्दा अगाडि चाहिँ अलि डिस्टर्ब थिएँ जस्तो लाग्छ कि, किनकि म इन्टरेक्ट गरिरहेको थिएन, म कसैसँग त्यस्तो बोलेको थिएन, बोल्ने बेला पनि भन्नाले राम्रो कन्भर्सेसन चाहिँ भएको थिएन कि। यहाँ टिममा त सबैसँग ठिकै थियो, बाहिर मेरो पर्सनल कुराहरूमा चाहिँ। अनि अहिलेको 2-3 दिनदेखि चाहिँ म एकदम स्मुथ भन्नाले अब म सुन्न सक्ने भएको छु जस्तो लाग्छ कि। पहिला म रियाक्ट गर्थेँ भन्नाले यस्तो हुँदैन यस्तो हुन्छ त्यो आफ्नो जिद्द गर्ने खाली मान्छे हो। अहिले चाहिँ म सुनिरहेको छु अनि राम्रो भइरहेछ भन्नाले मैले चाहिँ अहिले सुनेर होइन उताबाट पनि पोजिटिभ रेस्पोन्स आएको छ अनि कुरा गर्ने चाहिँ राम्रो इन्ट्रेक्सन भयो जस्तो लाग्यो मलाई चाहिँ कन्भर्सेसन चाहिँ। अनि राम्रो फिल भयो त्यो पछि चाहिँ, त्यही भएर अनि राम्रो लाग्यो। अनि हजुरको चाहिँ सिम्प्लिसिटी एकदम सिम्पल बस्नुहुन्छ होइन, कुनै सक छ जस्तो लाग्दैन मलाई हजुर हेर्दाखेरि होइन त्यस्तो। अनि हजुरको एज पनि अब 40+ रहेछ भने थाहा भएको थियो। मलाई पनि यस्तै ग्लोइङ फेस चाहिएको चाहिँ के पछिसम्म म चाहिँ हल्का त्यो आत्तिरहन्थेँ कि होइन, गेम खेल्दा पनि आत्तिरहन्थेँ। अनि मैले यो मेडिटेसन यो 3 दिन गरेर हेरेँ होइन, अनि म गर्दाखेरि चाहिँ नि हल्का आफूलाई रिल्याक्स पिस हुन्छ नि त्यो राम्रो फिल भइरहेको कि। अनि थोरै चेन्जेसहरू आयो जस्तो लाग्यो। अनि तपाईँलाई देखेर चाहिँ हुन्छ नि अब त्यो जतिखेर नि हाँसिराख्नुहुन्छ होइन, कसरी पोसिबल हुन्छ भन्ने जस्तो हुन्छ कि यो जतिखेर नि पोजिटिभ होइन। या म ब्याटिङ गर्न गइरहेको छु भने होइन, मतलब नर्भस हुने धेरै, डराउने धेरै कुरा माइन्डमा चलिराख्ने होइन। यदि म सुतिरहेको छु भने नि मलाई 1 घन्टासम्म निन्द्रा लाग्दैन होइन, छिटो निन्द्रा नलाग्ने, धेरै कुराहरू मनमा चलिराख्ने दिमागमा कि भोलि के हुन्छ कसरी हुन्छ होइन, त्यही कुराहरू धेरै कुरा इरिटेट हुन्थेँ म होइन। त अहिले चाहिँ 2-3 दिनदेखि होइन म कम्फर्टेबली सुतिरहेको छु मजाले होइन। अनि तपाईँको पक्षमा चाहिँ तपाईँको बोल्ने तरिका होइन, हाँसेर बोल्ने तरिका होस् होइन, त्यो चाहिँ एकदम मन पर्यो होइन, एकदम पोजिटिभ हुनुहुन्छ। मुखमा चाहिँ अलिकति टेन्सन जस्तो फिल आइरहेको थियो। अनि गरेपछि र अनि हजुरलाई देखेपछि चाहिँ मान्छे यसरी कसरी हुन सक्नुहुन्छ जस्तो लाग्छ कि। छिनदिनमा कुनै बेला पनि केही छैन, मुस्कान मात्रै राख्नु, त्यो देखेर चाहिँ मलाई पनि हिजो त्यही गरेदेखिदेखि चाहिँ हाँसिराख्नु मात्रै मन लाग्छ कि। हरेकचोटि चाहिँ जे भयो पनि स्माइलै दिन मन लाग्छ। त्यही भएर तपाईँको पनि त्यही स्माइल चाहिँ एकदमै कसरी म यस्तो हुन सक्छु जस्तो लागिरहेछ कि मलाई पनि, कसरी तपाईँ यस्तो बन्न सकिन्छ। अलिक छिटै फोकस भइरहेछ कि मेडिटेसन गर्ने बेला, पहिला चाहिँ हल्का टाइम लाग्थ्यो त्यसमा, अहिले चाहिँ छिटो हुन्छ। 3 दिनभन्दा पहिला अब त्यो सानो सानो कुराहरूमा इरिटेसन हुने, रिस उठ्ने, अब मैले सोचेको जस्तो भएन भने त्यो भित्रैबाट रिस उठ्ने कि, तर त्यो देखाउन सक्न नमिल्ने कि, त्यस्तो खालको मलाई फिल हुन्थ्यो। तर यो 3 दिन यो गरिसकेपछि अहिले माइन्ड पनि अलिकति काम भएको छ र त्यो त्यति इरिटेसन चाहिँ भएको छैन कोहीलाई देखेर कसैको कुराहरू सुनेर। सो त्यो एउटा मलाई हेल्प भएको जस्तो लागिरहेछ, मलाई त्यो फिल भइरहेको छ। अनि हजुरको बारेमा भन्दाखेरि सर हजुरको स्माइल एकदमै राम्रो छ कि लाइक मैले फर्स्ट टाइम देखेँ होला कोही मान्छे यस्तो मतलब कन्टिन्युसली स्माइल गरिरहेको कुनै पनि कुरामा, त्यो एकदमै त्यो पोजिटिभ लाग्यो मलाई त्यो कुरा। 2 दिन गरिसकेपछि चाहिँ मलाई चाहिँ एकदम जस चाँडै निद्रा लाग्यो। अनि बिहान पनि अलि लेट नै उठ्ने गर्थेँ, अल्छी गर्थेँ। अनि आज चाहिँ बिहान उठेँ त्यसपछि फेरि सुत्ने मन लागेन कि, त्यो चेन्ज चाहिँ लाग्यो मलाई चाहिँ। अब त्यही गुरु भन्ने बित्तिकै अब आमा बुवा शरण हुन्छन् होइन। अब हजुरले धेरै कुराहरू सिकाउनु भयो,